रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। सरकार नीति तथा कार्यक्रम ल्याइसकेर आगामी आर्थिक वर्षको बजेट ल्याउने तम तयारीमा छ। कोरोना भाइरसको महामारीका साथै यसले निम्ताएको आर्थिक र सामाजिक समस्यालाई सम्बोधन गर्ने भन्दा पनि पुरानै ढर्राको नीति तथा कार्यक्रम आएको भनेर संसददेखि बौद्धिक मञ्चहरूमा टिप्पणी भइरहेको छ। खास गरी आर्थिक क्षेत्रको पुनरुत्थानका लागि सरकारले गम्भीरतापूर्वक नसोचेको हो कि भन्ने गुनासाहरू उद्योगी व्यवसायीहरूले गरिरहेका छन्। तत्कालका लागि राहतका प्याकेज ल्याउनुका साथै सरकारी फजुल खर्च कटौतीमा ध्यान दिनुपर्ने बेला सरकार कतै अलमलिएको हो कि भन्ने प्रश्न पनि उठाइएको छ। समग्र अर्थतन्त्र शिथिल बन्दैछ, सरकारको आम्दानी घटेको छ, उद्योग धन्दा र व्यवसायको वातावरण नहुँदा बेरोजगारको सङ्ख्या बढ्दैछ, गरिबी थपिँदै जाने सङ्केत देखिँदैछ। सरकारको खातामा आम्दानी निकै घटिसकेको छ भने खर्च धान्नै नसक्ने अवस्थामा पुग्दैछ। यस्तो अवस्थामा स्रोतको व्यवस्थापन कसरी गर्ने, गरी खाने वर्गको मनोबल बढाउँदै अर्थतन्त्रलाई पुनर्जीवन कसरी दिने, तत्काल पुरा नहुने राजनैतिक लहरमा आधारित महत्त्वाकांक्षी योजनालाई तत्कालका लागि थाती राखेर राहत र पुनरुत्थानका कार्यक्रम किन नल्याउने, समग्रमा कस्तो बजेट ल्याउनु पर्ला, आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं पूर्व अर्थ सचिव विद्याधर मल्लिक, अर्थविद शङ्कर शर्मा र विश्लेषक हरि रोका। रिद्धि सिद्धि प्रेजेन्स सरकार। कार्यक्रममा स्वागत छ। धन्यवाद। अब बजेट आउँदैछ, नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ, बजेट कस्तो आउँछ भनेर छनक पाइसकेका छौँ हामीले। तर यहाँनिर कुराहरू उठिरहेको छ, विभिन्न टिका टिप्पणी र गुनासोहरू उठिरहेको छ। धेरै ठुला बजेटमा आयोजनाहरू राख्नु भएन, पहिलाको जस्तो नर्मल अवस्था होइन यो अहिलेको बेला। मेरो विचारमा चाहिँ के हो भने सबभन्दा पहिला त अब नेक्स्ट 2 इयर्समा कम्प्लिट नहुने आयोजनाहरू हामीले राख्नु जरुरी छैन। अनि त्यो कारण के हो भने हामीसँग यसपालि रिसोर्सेस पनि कम हुन्छ, तर गर्नुपर्ने यो खास गरी कोरोना भाइरसको जोखिमले गर्दा गर्नुपर्ने कुराहरू खास गरी राहत र यो रोजगारीको कार्यक्रमहरूमा धेरै बढाउनु पर्ने भावनाले अब नेक्स्ट 2 वर्षमा कम्प्लिट नहुने कार्यक्रमहरू कुनै पनि नराख्ने। अनि दोस्रो चाहिँ के हो भने गत 3-4 वर्षमा हामीले स्थानीय तहमा, प्रदेश तहमा केन्द्रैबाट लादिएका धेरै कार्यक्रमहरू छन्। त्यो चाहिँ पहिलेदेखिका हुन्, तिनीहरूलाई चाहिँ अहिले केन्द्रबाट तल पठाइयो। त्यस्ता कार्यक्रमहरू चाहिँ हामीले जुन कार्यक्रमहरू केन्द्रबाट तल गएका छन् ती कार्यक्रमहरूलाई अहिलेलाई स्थगित गर्दा हुन्छ। त्यस्ता कार्यक्रमहरू कुन कुन हुन सक्छन्? त्यस्ता कार्यक्रमहरू कुन कुन हुन सक्छन्? त्यस्ता कार्यक्रमहरू के हुन सक्छन् भने साना साना कार्यक्रमहरू जुन स्थानीय तहले आफैले गर्न सक्छ, खानेपानी, सिँचाइ, सानोतिनो बाटोघाटोको कुराहरू इत्यादिहरू, र प्रदेश लेभलको पनि अलिकति भनौँ न मझौला खालका प्रोजेक्टहरू जुन प्रदेश आफैले गर्न सक्छन् ती कार्यक्रमहरू चाहिँ सरकारले यति बेर ती कार्यक्रमहरू गर्नु पर्दैन। तिमीहरूले नै आइडेन्टिफाई गरेको, प्रायोरिटी गरेको कार्यक्रम अथवा पोहोर बजेटमा राखेको कार्यक्रमहरूलाई मात्रै त्यसलाई प्रायोरिटी गरेर लिएर जाऊ भनेर स्थानीय तहलाई पनि यो प्रदेशलाई पनि उनीहरूलाई नै जिम्मेवारी छोडिदिनुपर्छ। किनभने यो राहतको, रोजगारीको सबै कार्यक्रमहरू त उनीहरूको पनि रेस्पोन्सिबिलिटी हो। अनि अर्को चाहिँ के भने यो साधारण खर्चहरूतर्फ चाहिँ अब भनौँ न अब हाम्रो 82-85 हजारको यो कर्मचारीको नम्बरबाट बढेर 1,38,000 को अहिले पुगेको छ। त्यसलाई चाहिँ हामीले भर्ना नगर्ने अथवा चाहिँ स्वीकृत भइसकेका कर्मचारीहरूलाई चाहिँ खारेज गर्ने। अब यो सेनातिर र प्रहरीतिरको पनि कुरा आएछ। हुन त प्रहरीतिर नयाँ नयाँ भर्नाहरू गर्नुपर्ने आवश्यकता छ यो प्रदेश तहमा। त्यसैले केन्द्र तहको प्रहरीहरू पनि त्यही प्रोपोर्सनमा हामीले अलिकति समायोजन गर्न सक्छौँ। जुन कुराहरू, जुन नम्बरहरू तल जान्छ त्यो कुराहरू चाहिँ माथि पनि हामी घटाउन सक्छौँ भन्ने मुख्य चाहिँ यो हो। तर साधारण खर्चतिर त धेरै नै छ। यो आयोगहरू होइन, अब विकास समितिहरूको बारेमा त यो भनौँ न खर्च पुनरावलोकन आयोगले भनिसकेको छ 4 अरब रुपियाँ यसबाट कटाउन सकिन्छ भनेको छ। त्यसकारणले यो प्रोजेक्टहरू पनि जसले चाहिँ रोजगारी दिँदैन, जसले राहत दिँदैन, त्यस्ता कार्यक्रमहरू चाहिँ हामी निकाल्न सक्छौँ र भएका कार्यक्रमहरूलाई पनि मर्ज गरेर झन्नै झन्नै
मलाई लाग्छ हामीले 60% कार्यक्रमहरू मात्रै पुराना कार्यक्रमहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। विद्याधर सर, अब यो अहिले नीति तथा कार्यक्रममा पनि समावेश भएको छ रेलमार्ग जलमार्गका कुरा होइन, चीन हुँदै रसुवागढी काठमाडौँ रेलमार्ग र बिरगन्ज काठमाडौँ रेलमार्ग निर्माणका कुराहरू पनि उठिरहेका छन्, त्यो परेका छन् यी कुराहरू। तर यहाँ के भनेर थालिएको छ भने अहिलेलाई यस्ता ठुला आयोजनाहरू जो अहिले तुरुन्तै नबनाए पनि हुन्छ, यिनीहरूलाई स्थगन गरेर राख्न पनि सकिन्छ भन्ने छ। म सहमत छु अहिले तपाईँले भर्खर भनेको कुरासँग पनि र शङ्कर सरले भने कुरासँग पनि। रोजगारी दिन नसक्ने, तत्काल नतिजा नदिने खालको आयोजनाहरूको पैसा पनि सेभिङ गर्न सकिन्छ। साधारणतिरका थुप्रो आयोजनाहरूलाई चाहिँ नै अब यो खर्च पुनरावलोकन आयोगले भनेको जस्तै पुनरावलोकन गरेर प्रोजेक्टको सङ्ख्या घटाएर मर्ज गरेर तिनीहरूलाई ड्रास्टिकली निर्ममतापूर्वक काट्न सकिन्छ र पैसा बचाउन सकिन्छ। यो सांसद कोषका जति पनि रकमहरू छन् त्यसबाट हुने काम छन्, त्यो पनि आगामी वर्ष आवश्यक छैन। यसमा मलाई लाग्छ प्राय मान्यजीहरू सहमत नै हुनुहुन्छ पनि। अब त्यसो हो भने यो सङ्घदेखि प्रदेश स्थानीयसम्ममा यो प्रकारको राजनीतिक प्रकृतिका चाहिँ यो कनिका छर्ने खालको रकमहरू बचाउने र त्यसलाई चाहिँ एकछिनपछि कुरा गरौँ न, प्राथमिकताको क्षेत्रमा लगानी गर्न सक्यो भने हाम्रो आफ्नै कोषले पनि अर्को वर्षलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब यो आर्थिक वर्षमा काकडबिट्टा इनरुवा खण्डको निर्माण सुरु गरिने भन्ने एउटा उदाहरण म यहाँ टिप्न चाहन्छु। यसै गरेर आफ्नै ध्वजबाग पानी जहाज आगामी आर्थिक वर्षमा भारत हुँदै समुद्र जोड्ने गरी सञ्चालन गरिने भनिएको छ। पानी जहाजका लागि करोडौँ मूल्यको गाडी किन्ने भन्ने कुराहरू त छँदैछन्। यी बाहेक यस्ता कुराहरू कतिको सान्दर्भिक हुन् अहिले? अरू पनि यस्ता छन् कि? अलिकति यो सरकारले कुरा नबुझे जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ यो वार इकोनोमी विदाउट वार भने जस्तै को अवस्था हो भन्नाले तपाईँको चाहिँ नि सम्पूर्ण कुराहरू बन्दाबन्दीको मारमा परेका छन्। यो बेला तपाईँको चाहिँ नि अर्थतन्त्र सब धेरै एकदम भाँसिएको अवस्था छ। एक त तपाईँको चाहिँ नि धेरै मानिसहरू बाहिरबाट फर्किने अवस्थामा छन्। यो बेला तपाईँको चाहिँ नि मतलब यो क्यापिटलिस्ट इकोनोमीको खास गरेर तपाईँको चाहिँ नि यो फिस्कल र मोनिटरी पोलिसी जुन खालको ढाँचा वा फ्रेममा तपाईँको चाहिँ नि सोचा हो सरकारले, त्यो सोचाइ तपाईँको चाहिँ नि वास्तवमा कहीँ काम लाग्ने कुरा छैन जस्तो लाग्छ मलाई चाहिँ। यो अहिले तपाईँको चाहिँ नि जस्तो शङ्कर सरले पनि र विद्याधर सरले जे कुरा राख्नुभयो त्यति मात्रै होइन, अहिले त तपाईँको सम्पूर्ण कुराहरू मान्छेको जीवनलाई कसरी व्यवस्थित बनाउने, खानेपिने र तपाईँको स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने, अनि एकदमै धेरै मान्छेहरू जो फर्किएर गाउँ पुगेका छन् उनीहरूको आवासको प्रबन्धलाई कसरी व्यवस्थापन गर्ने, पिउने पानी व्यवस्थापन कसरी गर्ने, जस्तो 50 लाखभन्दा बढ्ता मान्छेहरू गाउँ फर्किने स्थिति हुँदा उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरातर्फ तपाईँको चाहिँ सरकार उन्मुख हुनुपर्ने। सरकार त तपाईँको चाहिँ एज युजुअल पोरपरार जे भएको थियो त्यसलाई चाहिँ निरन्तर दिने भने जस्तो मात्रै। निजगढ विमानस्थलको कुराहरू पनि आउँछ। यो बाहेक अन्य जिल्लामा फेरि नयाँ विमानस्थल बनाउने भन्ने कुराहरू पनि परेका छन् नीति तथा कार्यक्रममा र यो बजेटमा पनि थपिँदै जान्छन् होला। यी कुराहरूको आफ्नै महत्त्व पनि होला नि सर। हामी अहिले यो सङ्कटमा छौँ भन्दैमा सबै कुरा बिर्सेर जान पर्ने त सकिँदैन होला नि। एउटा कुरा यसरी बुझ्नु पर्यो हामीले, किनभने हामीसँग स्रोत साधन कति छ, हजुर, हाम्रो मुख्य प्राथमिकता के हो भन्ने कुराहरू पहिला आइडेन्टिफाई नगरिकन हामीले चाहिँ भनौँ न एयरपोर्ट अथवा निजगढको कुराहरू इत्यादि गर्नलाई यति बेला त्यति उपयुक्त हुँदैन। ल निजगढको कुराहरू हाम्रो लङ टर्म हो होइन, फेरि यो अर्को साल अथवा 2 वर्षभित्र कम्प्लिट भन्ने पनि होइन। रुख काट्ने कामहरू नै पनि धेरै बाँकी नै हुन्छ, सुरुवात गर्न बाँकी हुन्छ, यसमा झैझगडा पनि बाँकी छ। त्यस कारण यस्ता कुराहरू भन्दा पनि अझ ती 7-8वटा एयरपोर्टहरू जुन छ, किनभने नेपालमा हाम्रो अहिले धेरै जति ठाउँमा बाटोको एक्सेस चाहिँ धेरै ठाउँमा पुगि पनि सकेको छ। मलाई लाग्छ अहिले एयरपोर्टहरू त्यति जरुरी हुँदा पनि होइन, किनभने टुरिज्मको कन्टेक्स्टले हेर्दाखेरि अब यो साल 2020 सालमा 80% हाम्रो अन्तर्राष्ट्रिय टुरिस्टहरू घट्ने एउटा प्रोजेक्सनहरू आइरहेछ। त्यसैबाट खास गरी भनौँ न यो झनै 3 लाख चाहिँ औपचारिक क्षेत्रमा टुरिज्म सेक्टरकै मान्छेहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था छ। अनौपचारिक क्षेत्रमा त अझ धेरै नै हुन सक्छ। त्यसकारण अहिले चाहिँ त्यो एयरपोर्टहरू बनाउनु पर्ने आवश्यकता पनि छैन। यो ठिक हो, भैरवा इन्टरनेसनल एयरपोर्ट चाहिँ यति बेला बनाउनु पर्छ, कारण के हो भने त्यो 1 वर्षमा सकिन्छ र पोखरा पनि भनौँ न मेलम्चीको कुरा कुराहरू गर्न सकिन्छ। पोखरा आधा भइसक्यो, त्यसलाई हामी कन्टिन्यू गर्न सक्छौँ। तर सुनै नगरेका र
भनौँ न 8वटा जुन पुनर्निर्माण गर्नुपर्ने कुराहरू छ त्यहाँ चाहिँ हाम्रो के छ भने अहिले अरू एक्सेसहरू भएको कारणले गर्दाखेरि ती बरु मेन्टेनेन्स गर्ने कुराहरू आवश्यक छ भने गर्ने तर यस्ता कुराहरू गर्नुपर्ने जरुरत चाहिँ छैन। विद्यार्थी सर, मैले अझै पनि केही एक्जाम्पलहरू यहाँ राख्न चाहन्छु र तिनैजना सरहरूले यदि यो रणनीतिक महत्त्वका हुन् भने तपाईँहरूले यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ, नत्र होइन भने चाहिँ घटाउन पनि सकिन्छ भन्ने कुरामा थप मतहरू जाहेर गर्न सक्नुहुन्छ। म यो फेरि पनि विद्याधर सरबाटै कुराकानीलाई जोड्न चाहन्छु। मध्य पहाडी लोकमार्गको दोलालघाटदेखि पोखरा जाने नयाँ बाटो बन्दैछ, यो रोके पनि फरक पर्दैन। हुलाकी राजमार्ग पनि रणनीतिक महत्त्वको अहिले बनेको छैन, त्यो देखिएको छैन। यस्तामा पनि अहिले बजेटहरू त्यति धेरै खनाउनु पर्दैन, त्यति धेरै प्राथमिकतामा राख्नु पर्दैन। नीति तथा कार्यक्रममा आएको छ काठमाडौँ उपत्यकाभित्र 4वटा आधुनिक उपशहर विकास गर्ने, भक्तपुरको सानो ठिमीमा 5000 क्षमताको सभा हल बनाउने जस्ता कुराहरू। यसले धेरै पैसाहरू खान सक्छ, त्यहाँ धेरै पैसा लगानी गर्नुपर्ने हुन्छ। अहिलेको बेलामा कुनै पनि नयाँ योजनालाई फेरि हामी यसमा हतोत्साहित हुनु पर्दैन क्या। सिनेरियो चेन्ज भयो, अलिकति यो कोरोनाको रोकथाम हुन सक्यो भने पछि आवश्यकता अनुसारको फेरि पनि बजेट ल्याउन सकिन्छ, जम्मै ल्याउन सकिन्छ। आखिर यो जम्मैको नाम थप्दैमा यिनीहरू काम हुन सक्ने होइन, खर्च हुने होइन भने यो पैसा किन छर्न पर्यो, किन देखाउन पर्यो? जुन जुन आयोजनाहरू अहिले चालु छ त्यसको प्रशासनिक खर्चको लागि वा नहुने कामहरूमा चाहिँ नि राख्नुपर्ने कुनै खाँचो छ भने त्यो राख्ने। जुन आयोजनाहरू आगामी वर्ष वा आउने 2 वर्षमा कम्प्लिट हुन सक्छ त्यसको लागि पैसा राख्ने र बाँकी प्रशासनिक खर्चमा कटौती गर्ने, चालु खर्च कटौती गर्ने र यसरी उब्रेको पैसालाई चाहिँ नि हामीले अहिले कोरोना रोकथाम, राहत र यो अर्थतन्त्रको पुनरुत्थानमा खर्च गर्नुपर्ने हो। यो अहिले खालि एउटा पपुलर एउटा सबैले स्याबासी दिउन् त्यसका लागि चाहिँ योजनाहरूको नाम थपौँ भन्ने कुनै चुनावको वर्ष पनि होइन, आवश्यकै छैन कि त्यो हुने पनि होइन। तर शङ्कर सर, म शङ्कर सरलाई जान्न चाहेँ, तर अर्थमन्त्रीजीले के भन्नुभएको छ भने आजको एजेन्डाबाट मात्र अघि बढ्यौँ भने हामीले दीर्घकालीन सोच गुमाउँछौँ, यही मात्र सबै हो, अरू केही होइन, अरू गर्न हुँदैन भन्न चाहिँ भएन भनेर पनि भन्नुभएको छ अर्थमन्त्रीजीले। शङ्कर सर, अब यसलाई हामीले के भन्छौँ भने पहिला चाहिँ यो रिलिफको कुराहरू गर्नु पर्यो, रेस्पोन्डको कुराहरू गर्नु पर्यो भन्छन् होइन। अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो रिलिफ र रेस्पोन्ड भनेको के हो भने जुन जुन क्षेत्रमा समस्या परेको छ त्यो परेको क्षेत्रहरूलाई त हामीले तुरुन्तै रेस्पोन्स गर्नु पर्यो नि। त्यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ राहत प्रदान गर्नु पर्यो नि। त्यसैले त्यो राहत प्रदान गर्नुपर्ने क्षेत्र भनेको के हो भनेर अहिले सरसर्ती हेर्दाखेरि त यो लकडाउनको कारणले गर्दाखेरि अथवा ढुवानी व्यवस्थाहरू अथवा आपूर्ति श्रृङ्खलाहरू बन्द भएर, जस्तो उदाहरणकै लागि भनौँ न चैतमा हेर्दाखेरि हाम्रो निकासी त 60%ले घट्यो होइन, आयात त 50%ले घटेछ। त्यो भनेको मतलब के हो भने आपूर्तिको श्रृङ्खलाहरू पनि घट्यो, लकडाउनले धेरै कुराहरू बन्द भयो, माग कम हो, व्यापार व्यवसायहरू बन्द भयो। अहिले उद्योगहरू खोल्दाखेरि पनि के देखिन्छ भने 4-5 चिज त चाहियो नि। र मेटेरियल्सहरू त आउनु पर्यो, कि देशभित्रबाट आउनु पर्यो कि देश बाहिरबाट आउनु पर्यो। त्यहाँ काम गर्ने कामदारहरूलाई कामदार सब आफ्नो आफ्नो घर गएका छन्, उनीहरू आउनु पर्यो। र फेरि स्थानीय तहले त अहिले के गरिरहेछ भने टोल स्थानीय तहमा सबै चाहिँ एउटा तार लगाएर चाहिँ मान्छेहरूलाई आउन दिइरहेको छैन। अनि ढुवानी गर्ने मान्छेहरूलाई पनि त्यहाँ जान किन दिँदैन भने उता उसले चाहिँ कोरोना सार्छ भनेर उनीहरू सशङ्कित भइरहेछन्। त्यो कारणहरूले गर्दाखेरि अनौपचारिक क्षेत्रको रोजगारी पनि गुम्यो, औपचारिक क्षेत्रको पनि रोजगारी झन्नै 60% अहिले गुमेको छ, अनौपचारिक क्षेत्रको झन्नै 80%। त्यस कारणले हो त्यो कामहरू हामी टुरिज्मको लागि गर्नुपर्छ, तर टुरिज्मको लागि कहिले गर्नुपर्छ भने अब यो 1 वर्ष गर्नु पर्दैन। जब हामीलाई चाहिँ अलिकति सहज परिस्थिति हुने भयो भने हामी एकदमै एग्रेसिभ मार्केटिङ त्यति बेर गर्न सक्छौँ, त्यति बेर हामी डिस्काउन्ट दिन सक्छौँ। तर के भने आजको दिनमा हेर्दाखेरि डिसेम्बरसम्मलाई हामीले अन्तर्राष्ट्रिय तहको टुरिस्टहरू आउनु पर्छन् अथवा आउँछन् भन्ने कुरा कुनै सङ्केत, कुनै तथ्याङ्क, कुनै डकुमेन्टले देखाउँदैन। त्यस कारणले यस्ता कुराहरूमा अहिले नै भनौँ न एयरपोर्ट बनाउनेदेखि लिएर मार्केटिङको कार्यक्रम त जरुरत छैन होइन। अब त्यही भएर मैले अन्य क्षेत्रहरू पनि, सेवा क्षेत्रहरूको र अथवा उद्योग क्षेत्रहरूको पनि नन इसेन्सियल गुड्सहरूको संसारभरि नै अहिले के आइरहेछ भने खाद्यान्न औषधिहरूदेखि बाहेक हामीले डे टु डे प्रयोग गर्ने चिजहरू बाहेक अरू चिजको माग नै झन्नै 60% घट्छ भनेर विश्वव्यापी रूपमा आइरहेछ। हाम्रो पनि चैत महिनाको एउटा तथ्याङ्कले एउटा सङ्केत पनि दिन्छ होइन। त्यो अवस्थामा माग वस्तुको पनि सेवाको पनि माग अलिकति कम हुने हुनाले त्यही अनुसारले बजेटलाई पनि हामीले चाहिँ अलिकति रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने सबैको भनाइ चाहिँ त्यही हो। अब रिकभरी भने त अघि पनि कुरा उठ्यो, हामीले केही शुभ सङ्केत
भ्याक्सिन पायौँ होइन, यो कोरोनाबाट मृत्यु हुने अथवा चाहिँ कन्टामिनेटेड हुने मान्छेहरू कम हुँदै गए भने त हामी क्विकली फेरि चाहिँ भनौँ न यो उद्योग धन्दाहरू व्यापार व्यवसायहरूलाई त सुरु गर्नलाई हामीलाई धेरै गाह्रो हुँदैन, किनभने त हामी रेमिट्यान्समा एउटा आधारित इकोनोमी हो, आयात पनि छिटै हुन थाल्छ, हाम्रो कन्जम्सन पनि हुन थाल्छ। त्यस कारण अर्थतन्त्रलाई चलायमान गरिरहने होइन, बजारमा पैसा अलिकति छर्न सक्ने होइन, त्यस्तो किसिमको बजेट आउनु पर्यो भन्ने कुराहरू हो। अब हाम्रो आम्दानी एकदम कम छ, घट्दो छ, झनपछि झन् घटिरहेको अवस्था छ। हामीले खर्च कटौती गर्नुपर्ने अहिलेको बाध्यात्मक अवस्था छ, गर्नै पर्ने अवस्था छ, मितव्यय बढ्नुपर्ने छ। पछि हामी बजेट कसरी ल्याउने, कहाँ महत्त्व दिने भन्ने पछि कुरा गरौँला, पोइन्ट वाइज बताइदिनु होला। अहिले हरि सर, खर्च कटौती गर्ने ठाउँ कहाँ हो? निर्मम भएर कटौती गर्नुपर्ने कसरी गर्नुपर्ने छ, कहाँ गर्नुपर्ने छ? सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ नि सुरक्षा कर्मीहरूको सङ्ख्या घटाउन जरुरी छ। अघि पनि सरले कुरा राखिराख्नु भयो होइन। दोस्रो तपाईँको चाहिँ नि अर्को एउटा पक्ष भनेको जस्तो अघि धेरै कुराहरू त आइसके, मलिक सरले भन्नुभयो र शङ्कर सरले पनि भन्नुभयो कि तपाईँको चाहिँ नि मतलब 2 वर्ष वा 3 वर्ष वा 5 वर्ष जाने यस्ता दीर्घकालीन अहिले आयोजनाहरू बनाउने नै होइन र त्यसलाई तपाईँको यतातिर लैजाने नै होइन। अब अर्को एउटा पक्ष चाहिँ तपाईँको रिस्ट्रक्चरिङ गर्नुपर्ने अरू पाटोहरू छन्। त्यो रिस्ट्रक्चरिङ गर्नुपर्ने पाटो भनेको चाहिँ तपाईँको यो जस्तो अब कर्मचारीहरूकै पनि सङ्ख्यामा कटौती गर्नुपर्ने, कुनै ठाउँमा पठाउनु पर्ने, जस्तो तपाईँको चाहिँ स्थानीय र प्रदेश सरकारहरूमा आवश्यक पर्ने मान्छेहरूलाई पठाउनु पर्यो। यो रिस्ट्रक्चरिङकै कुरा हो। र अब अर्को एउटा कुरा चाहिँ कस्तो हो भन्दाखेरि मेरो विचारमा चाहिँ तपाईँको धेरै यस्ता आयोजनाहरू छन् वा धेरै यस्ता फजुल खर्चका कुराहरू छन्, जस्तो आयोगहरूका कुराहरू, यो तपाईँको चाहिँ मतलब यी आयोगहरू हटाउनु पर्ने वा यो त सामान्य कुराहरू नै हुन्। अब आवश्यक आयोग, प्रतिष्ठान, परिषद, प्राधिकरण, समितिहरू बहुत धेरै भए होइन। त्यो त तपाईँको चाहिँ मतलब 2टा आयोग बनाए हुन्छ, एउटाले नै काम पनि गरिहाल्ने हो। मुस्लिम आयोग आदि इत्यादि आयोग भनेर तपाईँको चाहिँ जनजाति आयोग भनेर, महिला आयोग भनेर गर्ने भन्दा एउटा आयोग तपाईँको चाहिँ जस्तो प्राकृतिक स्रोत र यो चाहिँ नि अब बनाउनै परिहाल्यो, वित्त आयोग होइन एउटा। त्यसपछि आएर दोस्रो तपाईँको चाहिँ नि एउटा अब अरू चाहिँ तपाईँको महिला आयोग भनेर महिलाहरूको एउटा ठुलै हिसाब किताब गर्दा त्यो पनि बनाउँदा हो। तर अरू सबै आयोगहरूलाई होइन यिनीहरूलाई तपाईँको चाहिँ एक ठाउँमा हालेर क्लस्टरहरू छुट्याएर कामको जिम्मेवारी दिँदाखेरि हुने हो। तर जातीय संरक्षणका क्षेत्रमा विकासका कुराहरू गर्नका लागि स्पेसिफाइड गरेर बनाइएका आयोगहरू फेरि आवश्यक पनि त पर्ला नि? होइन, स्पेसिफिक भनेर तपाईँको चाहिँ जस्तो मधेसी आयोग, तपाईँको चाहिँ मतलब जनजाति आयोग वा तपाईँको यो मुस्लिम आयोग भने त्यसलाई एउटा क्लस्टरमा राखेर तर एउटै छानामुनि तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ एक खालको हिसाबमा कटौती गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को एउटा पक्ष चाहिँ तपाईँको यो खर्च कटाउने भने घटाउने भन्ने कुरा त मन्त्रालय पनि जस्तो 4वटा 5वटा मन्त्रालयहरूलाई एकै ठाउँमा राख्नु चाहिन्छ। जस्तो सिँचाइको, कृषिको, तपाईँको चाहिँ मतलब यो पशुपन्छीको वा तपाईँको अर्को कुनै मन्त्रालय, यस्ता खालका मन्त्रालयहरूलाई एक ठाउँमा राख्न सकिन्छ। खानेपानीलाई अलग्गै बनाइराख्नु पर्दैन, भौतिक पूर्वाधारभित्रै हाल्दा पनि हुन्छ होइन। शहरी विकासलाई पनि भौतिक पूर्वाधारभित्र हाल्न हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो धेरैवटा मन्त्रालयहरूलाई पनि कटौती गरेर एक ठाउँमा ल्याउन सकिन्छ। अब यो चाहिँ तपाईँको कोरोना कतिसम्म जान्छ भन्ने कुराको अहिलेसम्म टुङ्गो छैन। तर हामी कहाँ तपाईँको एक्सट्रिममा पुग्ने भनेको साउनतिर हो जस्तो लाग्छ होइन यसो हेर्दाखेरि। र त्यसले गर्दाखेरि हामी कहाँ तपाईँको एक्सट्रिममा जाँदाखेरिको हाम्रो जुन पोजिसन हो त्यो पोजिसनमा तपाईँको सबैभन्दा बढी अहिले क्वारेन्टाइनै बनाउनको लागि हेल्थ इक्विपमेन्टहरू नै खरिद गर्नको लागि नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँको अब बाँच्नका लागि सबैभन्दा छिटो प्रोडक्सन गर्ने भनेको खेतीले हो, कृषिले हो। कृषिलाई व्यवस्थापन गर्नेतर्फ उन्मुख हुनुपर्ने हो। त्यस कारणले गर्दाखेरि अरू सबै कुराहरूलाई छोडेर तपाईँ यतापट्टिको साइडमा लाग्न जरुरी छ। मैले अघि नै भने यो तपाईँको चाहिँ नि हामी यति ठुलो वार लडिराखेका छौँ, संसारका सबै इकोनोमीहरू डामाडोल भइरहेका छन्, सबैको तपाईँको चाहिँ इम्प्लोइमेन्ट घटिराखेका छ, सबैले तपाईँको उनीहरूको आय आर्जन घटिराखेका छ। यस्तो अवस्थामा हामी तपाईँको चाहिँ ऋण लिएर अब तपाईँको कसले दिन्छ ऋण भन्ने खालको कुरा पनि हो होइन। त्यसपछि आएर सहयोग गर्नु त कसैले सहयोग गर्न सक्ने स्थिति नै छैन, उनीहरू आफै तपाईँको डुबिराखेका छन् होइन। न्युली डेभलप्ड कन्ट्रीहरूको पनि त्यो हालत छ, उनीहरूले तपाईँको एक्सपोर्ट गर्न सकिरहेको छैनन्। खरिद गर्ने युरोप र अमेरिकाले हो
त्यस कारणले गर्दाखेरि रोजगारी त अहिले तपाईँको चाहिँ नि कुनै पनि हालतमा, जस्तो तेलको दाम 118 पुग्या, तेल, खनिज तेल, पेट्रोलियम पदार्थ, अहिले तपाईँको त्यो क्रुड आयल चाहिँ तपाईँको चाहिँ 29-30मा झरेको छ होइन। उनीहरू तपाईँको चाहिँ नि त्यसै पनि खर्च गर्न नसक्ने स्थितिमा छन्, जुन ठाउँमा हामी खाडीमा मान्छे पठाइरहेका छौँ। मलेसिया र तपाईँको चाहिँ दक्षिण कोरिया हो अर्को हामीलाई इम्प्लोइमेन्ट दिने, तिनीहरूको पनि हालत गए गुज्रेको भएको छ। उनीहरूले पनि तपाईँको अहिले तत्काल बेच्न सक्ने, अहिले 1 वर्षसम्म त उनीहरूको कुनै पनि हालतमा एक्सपोर्ट चाहिँ नि बढ्नेवाला छैन। चाइनिजहरूको त्यही हालत भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा वारकै कुरा गर्ने हो, मतलब वार भयो भन्ने नै सम्झिने हो र हामीले आफूलाई आफ्ना जनतालाई बचाउने कुरा हो। झनै 60-70 लाख मान्छेहरू बाहिर अहिले ल्याउन खोजिएको बजेट अहिलेको क्राइसिससँग मिल्दो खालको अथवा अहिले सन्निकटमा आइपर्ने समस्याहरूसँग जुन्ने खालको छैन, नजरअन्दाज गरिएको छ भन्न खोज्दै हुनुहुन्छ? हजुर, फिस्कल र तपाईँको मोनिटरी जुन पोलिसी थियो हिजोको, त्यो दुइटै पोलिसी काम गर्ने स्थितिमा छैन अब। त्यस कारणले गर्दाखेरि हामीले एउटा नयाँ फ्रेममा नै जान पर्छ र नयाँ रिमोडलिङ नगरिकन, इकोनोमीको नयाँ रिमोडलिङ नगरिकन हुँदैन। अब तपाईँले अघि जुन कुराकानी गर्नुभएको थियो, जस्तो कि तपाईँको चाहिँ अर्थमन्त्रीको कुरा, उहाँलाई तपाईँको चाहिँ मतलब समस्या भएको छ, उहाँहरूले यो कुरा बुझ्नु नै भएन। कोरोना भनेको के हो, महामारी कसरी फैलिन्छ, संसारभरि फैलिँदाखेरि के हुने रहेछ होइन। यो त 1919 फ्लूबाट पनि थाहा पाउनु पर्ने यो कुरा त। त्यस कारणले गर्दाखेरि अहिले पनि बुझ्नुपर्ने कुरा के हो भने यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ। अहिले तपाईँको सबभन्दा पहिले त मान्छे कसरी बचाउने भन्ने हो, जनता कसरी बचाउने भन्ने कुरा हो। सरकारले आफ्ना प्राथमिकताहरू बदलेको छ। कृषि, स्वास्थ्य र रोजगारीमा हामी बढी फोकस गर्छौँ र यो कोरोनाबाट धेरैभन्दा धेरै क्षति हुन दिने छैनौँ भनेको छ। अब उसले नीति तथा कार्यक्रममा भनेको त कसैको पनि ज्यान जान दिने छैनौँ भनेको थियो, तर यद्यपि 2 जनाको ज्यान गइसक्यो। बजेट आउने बेलासम्म कतिजना के हुने हो थाहा छैन भन्न, तर स्वास्थ्य, कृषि र रोजगारीमा त प्राथमिकता दिएको छ त, महत्त्व दिएको छ त। यसले गर्दै गर्न खोजेको छैन, यतातिर हेरेकै छैन भन्न मिल्छ? बजेट आउन बाँकी छ, अब एलोकेसन कति हुन्छ त्यो नहेरिकन यो नै हो भन्न सकिँदैन। तर तपाईँले भन्नुभएको कुरा त्यसमा परेको छ, नीति कार्य नपरे होइन। अर्को एउटा मलाई के लाग्छ भने अहिले गर्न सकिने कुराको बारेमा, जस्तै चालु खर्च, यो खर्च कटौतीको बारेमा पनि त्यति सम्बोधनले समेटेन क्या। त्यसले गर्दा नि मान्छेको मनमा शङ्काहरू रहनु स्वाभाविकै के हुनु पर्थ्यो? तपाईहरुलाई लागेको चाहिँ के हुनु पर्थ्यो? खर्च कटौती कहाँ कसरी गर्नु पर्थ्यो त्यसो भए? स्पष्ट भन्नु पर्थ्यो। यो चालु खर्चमा चाहिने, अब म त के पनि भन्छु भने चालु खर्चको नर्मल कटौतीले पुग्दैन। अब अघि हरि सरले भने जस्तै त्यसले पुग्दैन। पर्यो भने 1 महिनाको तलबै पनि अर्को वर्ष दिने गरी पनि घटाउनु पर्ने हुनसक्छ, वा कमसेकम तलबको वृद्धि रोक्ने, कर्मचारीको दरबन्दी रोक्ने, नयाँ भर्ना नगर्ने त गर्न पर्ने नै छ। अड्डाहरूलाई चाहिँ मर्ज गरेर, कार्यालयहरूलाई मर्ज गरेर कार्यालयको सङ्ख्या घटाउने, स्वास्थ्यमा र शिक्षामा पनि काहीँ न काहीँ चाहिँ लगानी थप्न पर्छ। टिचरै थप्नु पर्ला, विभिन्न कार्यालयमा यो धेरैभन्दा धेरै भत्ता दिने, काम नगरिकन पनि भत्ता खाने संस्कार छ। यस्ता धेरै कार्यालयहरू छन् जहाँ अहिले विद्यमान रूपमा पनि भत्ता दिने चलन छ, जहाँ काम भएको छैन। यस्ता पनि रोक्नुपर्छ होला है सर, तपाईँको त अनुभव पनि छ नि आफ्नै। भत्ता त रोक्नै पर्छ, तुरुन्त रोक्न पर्छ। सरकारले त्यो कदम ल्या पनि छ। सरकारले नदेखेका नरोकेका अरू धेरै कार्यालयहरू पनि बाँकी छन् जहाँ भत्ता मिलिरहेको छ, खाइरहेको छ। हो, त्यो सबै रोक्न पर्छ। भत्ता रोक्न पर्छ। भत्ता मात्रै होइन, कर्मचारीको तलब, रेगुलर तलब बढ्न दिनु हुँदैन, पेन्सन बढ्न दिनु हुँदैन, र आवश्यक पर्यो भने स्टागर गर्नुपर्छ। लास्टको यो असाध्यै कठोर कुरा गरे जस्तो लाग्ला, तर पैसाले पुगेन, रास उठेन भने विदेशीको पैसाले हामी तलब उठाउन सक्दैनौँ। त्यो परिस्थितिमा कर्मचारीको सङ्ख्या कटौती गर्ने मात्रै होइन कि आफ्ना कर्मचारीलाई 13% तलब अर्को वर्ष दिउँला रास आएपछि भनेर खर्च कटौती गर्न पर्ने सम्मको अवस्था नेपालमा छ अहिले। एउटा अर्को कुरा मैले भन्न चाहेको, विदेशीको ऋणमा खास गरी हामीले आग्रह गरेकै छौँ। सामा पनि ब्याज पनि हाम्रो स्रोतले पुग्यो भने त ब्याज गर्नु राम्रो होला, सामा पनि यही बेलामा डलरको भुक्तानी गर्नु राम्रै होला। तर डलर फेरि महँगो हुँदै गएको छ, त्यसले गर्दा परेछ भने त्यो पनि स्ट्यागर गरेर, अब अरू IMF, वर्ल्ड ब्याङ्कसँग कुरा पनि गरेर उनीहरूले मान्छन् नै, त्यो पेमेन्ट चाहिने नेक्स्ट इयर सामा ब्याजको भुक्तानी पनि हामीले घटाउनु पर्छ, रोक्न पर्छ। आन्तरिकमा चाहिने क्यासको प्रवाहले गर्दाखेरि भुक्तानी गर्न पनि पर्छ, होइन भने फेरि मान्छेको हातमा क्यास जाँदैन, होइन। नगदको प्रवाह त बढाउनु पर्यो, डिमान्ड साइड त हेर्न पर्यो। तर विदेशीलाई दिने सामा ब्याजको भुक्तानीको रकम चाहिँ घटाउन सक्यो भने 1 वर्षलाई त्यो पनि हाम्रो बचत हुन्छ। यो सबै प्रकारले यो अहिलेको बेला त हर तरहले चाहिँ साधारण खर्च, पुँजी खर्च,
ब्याज खर्च सामाको भुक्तानी सबै चाहिने आफूले सक्ने गरी घटाएर हामीले जोहो गर्नुपर्छ र पैसाको सेभिङ गर्नुपर्छ। खर्च कटौती त अनिवार्य नै छ। शङ्करजी, अब तपाईँले अघि नै भनिसक्नु भएको छ रोजगारी धेरैको गुमिसकेको अवस्था छ, धेरै गुम्ने अवस्था छ। नेपालभित्रको कुरा गर्दा देश बाहिरबाट रोजगारी गुमाएर लाखौँको सङ्ख्यामा मान्छेहरू नेपाल स्वदेश फर्किने क्रम पनि चलिरहेको छ। पहिलो यतातिर जाउँ। यसरी रोजगारी गुमाएका मान्छेहरूलाई अहिले तत्कालै गरिने सम्बोधन के हुनुपर्छ सर? अहिले सरस्वती हेर्दाखेरि अब यो लेबर सर्वे रिपोर्टहरू हेर्दाखेरि करिब करिब अनौपचारिक क्षेत्रमा 20 लाख र औपचारिक क्षेत्रमा हामीले 60% मात्रै हिसाब गऱ्यौँ भने पनि झनै 12 लाख भनेपछि 32 लाख मानिसहरू चाहिँ औपचारिक र अनौपचारिक क्षेत्रमा रोजगारी गुमाउन सक्ने सम्भावना रहन्छ। अब औपचारिक क्षेत्रको रोजगारीको कुराहरू गर्दाखेरि चाहिँ 3-4 वटा कुराहरू गर्नुपर्छ। किनभने एउटा बिजनेस कम्युनिटीले सबभन्दा पहिला के भने हामीलाई अहिले चालु गर्नलाई फ्याक्ट्रीहरू चालु गर्नको लागि पनि वर्किङ क्यापिटल छैन भन्ने कुराहरू छ। त्यो वर्किङ क्यापिटल दिने व्यवस्था राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत गर्नु पर्यो। दोस्रो भनेको के हो भने उनीहरूको ऋणको कुराहरू र सावा ब्याजको कुराहरू छ, तिनीहरूलाई भुक्तानी गर्ने समय अलिकति बढाइदिनु पर्यो। तेस्रो भनेको के हो भने आजकै दिनमा चैतमा, वैशाखमा, जेठमा त पारिश्रमिक त दिनुपर्छ श्रमिकहरूको, कर्मचारीहरूको। अब सरकारले चाहिँ 100% नै तलब दिइराख भनेर भनेको छ अहिलेसम्म, तर 100% दिन सक्ने अवस्था चाहिँ छैन। त्यो कारणहरूले गर्दाखेरि श्रमिक, कर्मचारीहरू र यो रोजगारदाताहरू मिलेर कसरी कम्प्रोमाइज गर्न सकिन्छ त्यो कुराहरू उनीहरूलाई छोडिदिनुपर्छ, अलिकति फ्लेक्सिबिलिटी दिनुपर्छ। र यो भनौँ न खास गरी यो फर्मल सेक्टरमा, औपचारिक सेक्टरमा अहिले सरकारले के भनिरहेछ भने यो सोसियल सेक्युरिटी फन्ड, सामाजिक सुरक्षा कोषमा र 1% यो ट्याक्स नतिर्ने मान्छे धेरै छ भनिरहेछ, त्यहाँ आएको पनि छैन। आऊ र सरकारले 3 महिना 4 महिना चाहिँ यो सेक्युरिटी को 10% सम्म हामीले जिम्मा लिन्छौँ, हामी त्यो चाहिँ दिन्छौँ भनेर सरकार पनि अगाडि आउनु पर्यो। यो फिस्कल स्टिमुलस भनेको, राहत भनेको चाहिँ बेसिकली यही हो। अब जब यो अनौपचारिक क्षेत्रको कुराहरू छ, रोजगारी र राहत हो, सरकारले के भनिरहेछ भने अहिले राहत दिनलाई धेरै नै गाह्रो भयो, आइडेन्टिफाई पनि गर्न सकिएन, टार्गेट ग्रुप को थाहा पनि भएन। त्यसकारणले स्थानीय तहमै दिने, तर स्थानीय तहमा दिँदाखेरि रोजगारी दिने र रोजगारीमा चाहिँ नलिने मान्छेहरूलाई चाहिँ राहतको लागि 25% दिने भनेको छ। तर यसले त्यति काम गरिरहेको छैन अहिले, किनभने स्थानीय तहमा मान्छेहरू आवत जावत गर्न सक्ने अवस्था पनि छैन। स्थानीय तहको प्रोजेक्टहरू पनि आइडेन्टिफिकेसन भएको छैन, त्यसलाई कसरी काम गर्ने भन्ने पनि छैन, अनुगमनको स्थिति पनि नभएको हुनाले यो राहतको कुराहरू चाहिँ दिएन भने हामी नेपालमा अलिकति सामाजिक समस्या, सामाजिक कन्फ्लिक्ट पनि हुन सक्ने सम्भावना देखिन्छ। त्यसकारणले यसलाई खर्च गरेरै भए पनि अब 20 देखि 25 लाखलाई हामीले 1 महिनाको राहत अर्थ मन्त्रालयले तोकेको झन्डै 2800 रुपियाँ हेर्दाखेरि करिब करिब 6.5 अर्बदेखि 7 अर्ब रुपियाँ चाहिन्छ। त्यो सरकारले 7 अर्ब रुपियाँ निकाल्न सक्छ, स्थानीय तहले नै गर्छ, तर पैसा त निकालिदिनु पर्यो, पैसा त दिनु पर्यो। त्यसकारणले अहिलेलाई रोजगारी नपाउन्जेललाई भनौँ न अनौपचारिक क्षेत्रको लागि राहत र सकिन्छ भने त रोजगारी पनि हो, र औपचारिक क्षेत्रको कुराहरू गर्दाखेरि चाहिँ अलिकति नेगोसिएसन गर्ने आधार र विभिन्न यो फिस्कल र मोनिटरी पोलिसीको माध्यमबाट रोजगारदातालाई पनि श्रमिक र कर्मचारीलाई पनि राहत चाहिँ दिनै पर्छ। अब यो कुराहरू चाहिँ अहिले त्यति स्पष्ट रूपमा आएको छैन, बजेटमा कसरी आउँछ थाहा छैन। अनि अर्को एउटा कुरा के छ भने यो विभिन्न पत्र पत्रिकामा सरकारले पनि भनिरहेछ अब यो स्थानीय तहले गर्छ भन्ने कुराहरू हो। स्थानीय तहले इम्प्लिमेन्टेसन गर्छ, यसको चाहिँ भनौँ न अल्टरनेटिभ चाहिँ छैन। तर नेसनल लेभलको यस्तो किसिमको महामारी आउँदा, नेसनल स्केलको चाहिँ समस्या आउँदा यसको चाहिँ जिम्मेवारी कन्स्टिट्युसनली पनि केन्द्रको हुन्छ। त्यस कारणले चाहे त्यो पैसाको हिसाबले होस्, स्रोत साधनको हिसाबले होस्, चाहे चाहिँ अनुगमन गरेर सबैले राहत र रोजगारी पाए कि पाएन भन्ने हिसाबले त्यो चाहिँ केन्द्रको जिम्मेवारी हो। अब स्थानीय तहलाई मात्रै पन्छाउन चाहिँ अलिकति मिल्दैन, स्थानीय तहले चाहिँ कार्यान्वयन पक्ष चाहिँ गर्ने उसको चाहिँ काम। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार।
यो सरकारले कहिलेसम्म राहत दिन सक्छ, यो तपाईँले भनेअनुसार नै दिन पर्ने हो भने चाहिँ हाम्रो यो महामारी, हाम्रो यो सङ्कट कति महिनासम्म गइरहन सक्छ यसै भन्न त सकिँदैन। तर यो लम्बी हो, 3-4 महिनासम्म गयो भने यो स्थितिबाट धान्न सकिने स्थिति हुन्छ, थेग्न सकिने हुन्छ कि अरू वैकल्पिक उपायहरू पनि अप्नाउनु पर्यो? अब जसले रोजगार गुमाएका छन् उनीहरूलाई विश्वव्यापी रूपमा हेऱ्यौँ भने हामीले त्यो कुन डिरेक्सनमा गइरहेछ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। तर विश्व र नेपाल त फरक छ, विश्व र इन्डिया त फरक छ। अब अहिलेको हाम्रो तथ्याङ्क अनुसार इन्डियामा सबैभन्दा पिक टाइम भनेको असार साउन भन्ने छ, हामी कहाँ साउन भदौ भन्ने छ। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको आर्थिक वर्षमा 1 महिना, अर्को आर्थिक वर्षमा हामीले यदि 4 महिनासम्मको लागि तयारी गर्न सक्यौँ रोजगारी र राहतको लागि भने यो महामारीबाट हामी पार पाउने धेरै हदसम्म, म त 100% त भन्दिनँ, किनभने त्यो कर्भ भन्छ नि फ्ल्याटेनिङ कर्भ, तल जाँदाखेरि पनि त राहत त चाहियो नि, हामीलाई प्राथमिकता त तोक्नु पर्यो। त्यस कारणले मेरो विचारमा के हो भने यो आर्थिक वर्षको लागि 1 महिना, अर्को आर्थिक वर्षको लागि 4 महिनासम्मको लागि चाहिँ हामीले जबरजस्ती खाल्डो खनेर खाल्डो पुर्ने काम गरेर भए पनि रोजगारी दिने र राहतको काम गर्ने कुराहरू चाहिँ हामीले दोस्रो विश्वयुद्धदेखि पनि सिकेका छौँ कति कुराहरू, ती कुराहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। बाहिरबाट लाखौँ मान्छेहरू नेपाल आउँदैछन् है। अब यो सिनेरियोतिर हेरिदिनुहोस्, जो अहिले गाउँमा गएर बसिरहेका छन्, धेरै मान्छे सहरबाट फर्किरहेका छन् र सरकारले भनेको छ, बौद्धिक जगतले भनिरहेको छ एउटा अवसर हो, अब गाउँलाई भाइब्रेन्ट बनाउनुपर्छ, कृषिमा लगेर उनीहरूलाई जोड्नुपर्छ, कृषिमा यान्त्रिकरण गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भनेको छ। यतातिर यो भने जस्तै सजिलो छ? मैले पनि यो तपाईँले भने जस्तै तपाईँको धेरै कुराहरू सुने, पढि पनि राखेको छु। अनि मान्छेहरूले तपाईँको यो कुरा भनि पनि रहेछन् गाउँमा चाहिँ अब गाउँ भाइब्रेन्ट हुन्छ भनेर। तर हामीसँग तपाईँको चाहिँ धेरै कुराहरू गाउँ चाहिँ नै भत्किसकेको छ। गाउँमा पहिलेको जस्तो परिवार पनि छैन, अब छोराबुहारीहरू नाति नातिनाहरू पनि छैनन्। पहिलेको जस्तो तपाईँको चाहिँ हामी जुन खालको इकोनोमी थियो, हाम्रो जुन खालको इकोनोमी भन्नाले तपाईँको चाहिँ मतलब यो जीविकोपार्जनमुखी जुन हाम्रो खेती प्रणाली थियो त्यस्तो छैन। अहिले तपाईँको चाहिँ हलहरू पनि छैनन्, अब हलो जुवा जोतारोहरू पनि कहाँ राख्या होला त्यो पनि टुङ्गो छैन। त्यस्तै तपाईँको चाहिँ नि मतलब भनौँ न सिँचाइका कुलाहरू पनि भत्किया होला। अधिकांश जग्गा नै 35% जति बाँझो भएको छ। अब त्यसलाई तपाईँको चाहिँ नि खेत खनजोत गर्ने वा बारी खनजोत गर्ने मान्छेहरू पनि छैनन्। यो तपाईँको यो 30 वर्षमा धेरै कुराको कायापलट भएको छ होइन। यो कायापलटले तपाईँको चाहिँ हाम्रा मान्छेहरू चाहिँ सबै धेरै जसो मान्छेहरू युवा युवतीहरू बाहिर गएछन् र त्यसले तपाईँको गाउँघरकै पनि कुरा गर्नुहुन्छ भने जस्तो जो मान्छेको घरको मान्छे अरबमा वा कोरियामा वा तपाईँको चाहिँ तल उसमा चाहिँ बस्छ, तिनीहरूले तपाईँको चाहिँ श्रीमतीलाई भरसक घरै बेचेर वा छोडेर तराईमा चाहिँ एउटा राजमार्गको छेउमा एउटा घरेरी किनेको छ र श्रीमतीलाई तपाईँको चाहिँ छोराछोरी सहित सदरमुकाममा लगाएको छ होइन। अनि त्यसपछि बुढाबुढी मान्छेहरू मात्रै घरमा छन् होइन। यो खालको स्थितिमा तपाईँको चाहिँ हामी कहाँ ठुलो परिवर्तन आछ भन्ने कुरा हाम्रा सबै खाले योजनाविदहरूले पनि, ब्युरोक्राट्सहरूले पनि, नेताहरूले पनि यो कुरा बुझेनन्। उनीहरूका भोट किन्ने नै हिँडिरहेछन् भन्ने कुरा पनि उनीहरूले याद गरेनन्। अहिले तपाईँको चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ अब मान्छे तत्काल जाने बित्तिकै हुँदैन भन्ने खालको कुरा नै हो। त्यसलाई तपाईँको चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने, जमिनको रिस्ट्रक्चरिङ गर्नुपर्ने स्थिति पनि छ भन्नाले तपाईँको चाहिँ सबैभन्दा बढ्ता त पहिले त खाद्यान्नकै जो गर्नु पर्यो। यो कुरा बुझाइदिनुहोस्। अहिले जबरजस्ती उठिरहेको छ, गाउँमा कृषिमा लगेर युवाहरूलाई जोड्नुपर्छ, अब जोडिहाल्नुपर्छ होइन। अब बरु यो उहाँहरूलाई सुविधा दिने कुराहरू दिँदै जाउँला, लोनहरू दिँदै जाउँला, तर चाहिँ काम चाहिँ अगाडि बढाउन सकिहालिन्छ भन्ने यो कस्तो खालको दृष्टिकोण होइन। सोच चाहिँ तपाईँको नराम्रो होइन, तर त्यसो गर्दा गर्दै तपाईँको रिस्ट्रक्चरिङ त अरू कुरा गर्नु पर्यो, जमिनको रिस्ट्रक्चरिङ हुनु पर्यो। जस्तो बाहिरबाट आउने जो आउँदैछ उसँग त जग्गा नभएको कारणले गर्दाखेरि अरब गएको हो नि खाडीमा होइन। कहिलेकाहीँ त जग्गा भएर उत्पादन नभएर त्यसले खान नपुगेर 12 महिना नपुगेर हिँड्या पनि छ हो होइन। त्यही त त्यो भनेको 3 महिना जस्तो भनौँ न। हाम्रो परिवारको तपाईँको हिसाब गर्ने हो भने झनै तपाईँको चाहिँ 40 देखि 42 लाख परिवारको हातमा 0.5 हेक्टर हो। त्यो भनेको तपाईँको चाहिँ 3 महिनादेखि 6 महिनासम्म खान पुग्ने हो होइन।
त्यसलाई तपाईँको सरकारले 10 वर्षमा 2 गुणा भन्यो भने पनि तपाईँको चाहिँ त्यसले 9 महिना खान पुग्ला, वर्ष दिन पुग्दैन। त्यस कारणले गर्दाखेरि जमिनको रिस्ट्रक्चरिङ गर्नु त जरुरी छँदैछ होइन। त्यही अनुसार तपाईँको चाहिँ जस्तो अब खेतीपाती गर, अब भाइब्रेन्ट हुन्छ भने ब्याङ्कले पैसा दिनु पर्यो नि, कृषि विकास ब्याङ्क चाहिँ लगेर वाणिज्य ब्याङ्कमा रूपान्तरण गर्ने, अनि त्यसपछि आएर तपाईँको कसले ऋण दिन्छ? साउले। अनि त्यो खालको कुराकानी गफ दिएर हुँदैन। कसले दिन्छ? तपाईँको मल बिउ र तपाईँको मतलब यो चाहिँ अरू व्यवस्थापन होइन। त्यसैले गर्दाखेरि रिस्ट्रक्चरिङ भनेको राज्यको रिस्ट्रक्चरिङ हो, जमिनको रिस्ट्रक्चरिङ, ब्याङ्कको रिस्ट्रक्चरिङ, तपाईँको चाहिँ स्वास्थ्य सेवाको रिस्ट्रक्चरिङ। अनि सर यो त लामो प्रक्रिया होइन? फेरि यो त लामो समय लिँदैन? लामो प्रक्रिया, तर सुरु त गर्नु पर्यो नि, आश आउने खालको कुरा त गर्नु पर्यो नि। तपाईँको गाउँपालिका र नगरपालिकाले मतलब बाँझो जग्गा चाहिँ तपाईँको चाहिँ मतलब रहन नदिने भनेर तपाईँको नीति कार्यक्रममा ल्याउने, तर तपाईँको अधिकार चाहिँ कहाँ छ त? गाउँपालिका र नगरपालिकाले भूमि सुधार गर्ने, अर्काको जमिन खोज्ने कहाँ छ अधिकार? त्यो अधिकार नभइकन तपाईँको चाहिँ अर्काको जमिन लगेर जोत्न पाइन्छ? यस कारणले कुरा त अहिलेबाटै सुरु गर्नु पर्यो नि, अहिले नै तपाईँको त्यसको व्यवस्थापन गर्न थाल्नु पर्यो। विद्याधर सर, कृषिमा जोड्ने कसरी? अब रोजगार गुमाएर गाउँ फर्किएका युवाहरू, यो त उर्वर जनशक्ति छ, जोड्न सकिन्छ कि हरिजीले भने जस्तै गाह्रो छ? यो भन्नलाई मात्रै सजिलो अहिले तत्काललाई? गाह्रो छ, सजिलो छैन, तर तत्काललाई अर्को उपाय पनि छैन। मैले देख्दाखेरि बाहिरबाट फर्किएका अधिकांश मान्छेहरू अब रुरल, अब हाम्रो ग्रामीण अर्थतन्त्र पनि पुरै ग्रामीण छैन, अर्धशहरीकरण भइसकेको ग्रामीण अर्थतन्त्र छ। त्यो भएर अब खेतीमा, फार्ममा ज्यादा से ज्यादा अपर्च्युनिटी, प्रोडक्टिभिटी घटे पनि अहिले दिनु जरुरी नै छ। तत्काल अर्को रोजगार दिन सकिने अवस्था छैन कि, राहत पनि 3 महिना 4 महिना भन्दा बढ्ता दिन सकिँदैन। त्यसकारण लङ टर्म रिस्ट्रक्चरिङको कुरा हरिसरले भने जस्तो त्यो आवश्यकता छँदैछ। त तत्कालको लागि राहतबाट रोजगारीसम्म जाने एउटा तरिका फार्म सेक्टरको इम्प्लोइमेन्ट हो। तर सँगसँगै फार्मको सँगसँगै ग्रामीण अर्थतन्त्र, अर्धशहरी अर्थतन्त्रमा रहेको जति पनि अपर्च्युनिटीहरू छ त्यसको पनि हामीले उति नै दोहन गर्न पर्छ र नागरिकहरूलाई त्यसमा लगानी गर्न लाउनुपर्छ, उपाय गर्न पर्छ। सानो चाहिने घरेलु र यो साना मझौला उद्योगहरू, गरिबी निवारणका अरू थुप्रो विकल्पहरूमा पनि मान्छेहरूलाई लगानी गराउनु पर्छ जस्तो लाग्छ। ठिक छ, त्यो लगानीहरू गर्दै गरौँला, 2 वर्ष 3 वर्षपछि त्यसले फलहरू दिँदै जाला, त्यहाँबाट उत्पादनहरू बढ्दै जाला। समस्या आज परिरहेको छ, यही वर्षभित्र पर्न सक्ने स्थिति जर्जर बन्यो। यो त कति वर्षसम्म लम्बिन्छ हेर्दै जाउँला, तर अहिले नै यो वर्षभित्र नै सेटल गर्न सक्ने, केही हदसम्म भए पनि उत्पादन बढाएर ती युवाहरूलाई त्यही नै राख्न सक्ने स्थिति चाहिँ कहाँबाट गर्न सकिन्छ भने मैले देखेको यो प्रश्न शङ्कर सरलाई राख्न चाहे। शङ्कर सर, अहिले लगत्तै जोडिन सक्ने उपायहरू हामीसँग के हुन्छन् यो कृषिसँग जोडेर? पहिलो कुरो त के भने हामीलाई 7 लाख मेट्रिक टन मल चाहिन्छ नेपालमा होइन। त्यो 7 लाख मेट्रिक टन जनताले त आफूले किन्छन्, केही हदसम्म अनुदानको रूपमा सरकारले दिएको मल, तर त्यो ल्याउने काम त सरकारको हो नि, फेसिलिटेट गरिदिने। त्यस कारणले हामीले यो जेठ र असार भित्रमा मलहरू गाउँ गाउँमा डिस्ट्रिब्युट गर्ने ठाउँसम्म हामीले पुर्याइदिनु पर्यो। दोस्रो कुरो भनेको के हो भने यो कीटनाशक औषधिहरू र बिउहरू जुन कुराहरू चाहिँ नेपालभित्रबाट पनि हामीले पाउन सक्छौँ, अरू इन्डियाबाट पनि आउँछ, यो कुराहरूलाई पनि हामीले डिस्ट्रिब्युसन सेन्टरहरूसम्म पुर्याउनु पर्यो। तेस्रो भनेको के हो भने कृषि औजारको कुराहरू जुन चाहिँ नेपालमा आफै उत्पादन पनि हुँदैन, धेरै कुरा हामीले भारतबाटै ल्याउनुपर्छ, कति कुराहरू चीनबाट ल्याउनुपर्छ, त्यसलाई चाहिँ हामीले फेसिलिटेट गरेर जनताले किन्न चाहेको, उपयोग गर्न चाहेको ठाउँहरूबाट चाहिँ किन्न सक्ने अवस्था गरिदिनु पर्यो। र चौथो कुरो भनेको के हो भने अब अहिले हामीले देख्छौँ, हाम्रो टोलमा देख्छौँ, आज चाहिँ तरकारी प्रशस्त छ, 2 दिन फेरि तरकारी हुँदैन। कारण के हो भने त्यहाँ अब ढुवानीको समस्या छ, टेस्टिङ भइरहेको हुन्छ होइन। त्यो कारणहरूले गर्दा सरकारले यो तरकारीहरू फार्मबाट मार्केटसम्म ल्याउने कुराहरू चाहिँ प्रदेश, स्थानीय तह र आफैले भए पनि गरेर त्यसको चाहिँ ग्यारेन्टी गर्नु पर्यो। त्यो ग्यारेन्टी गर्नमा 2टा समस्या छ। एउटा चाहिँ भेहिकलहरू पाइँदैन, त्यो भेहिकल पाउने त अब यत्र हाम्रो यातायात व्यवसायीहरू छन्, उनीहरूसँग सरकारले चाहिँ समन्वय गर्नु पर्यो। यसमा सब्सिडी दिने हो कि के गर्ने हो, गर्नु पनि पर्यो, अथवा स्टिकर दिने हो कि स्पेसल, यसलाई चाहिँ भनौँ न कृषि एम्बुलेन्स भनेर डिक्लेयर गर्ने हो कि, यो एउटा गर्नु पर्यो। तर ढुवानीकर्ताको एउटा अर्को समस्या छ। 2 नम्बर 5 नम्बर सुदूरपश्चिमाञ्चलमा ढुवानीकर्ताहरू त्यति सजिलै जान मानिरहेको छैन। कारण के हो भने एक कोरोना भाइरस सर्न सक्छ भनेर पनि हो,
जनताले पनि तिनीहरूलाई चाहिँ वेलकम गरिरहेको छैन। त्यसकारण उनीहरूलाई यो स्वास्थ्यसँग सम्बन्धी सुरक्षाहरू खास गरी पिपिईहरू दिनुपर्ने अत्यन्त आवश्यकता छ। त्यो र त्यो स्वास्थ्यसँग सम्बन्धित सुरक्षाको कुराहरू दिने, सुरक्षाको प्रोटोकल बनाउने, ढुवानीकर्ताहरूलाई एकदमै एम्बुलेन्सको स्टिकर दिने र फार्मबाट मार्केटमा ल्याउनलाई सहयोग गर्ने, यी चारवटा कुरा चाहिँ आजकै दिनमा हो। जब बाहिरको मान्छेहरू फर्केर आउँछन्, यो हामीले अलिकति कन्ट्र्याक्ट फार्मिङ, अहिले यहाँ चाइनिजहरू आएर अलिअलि कन्ट्र्याक्ट फार्मिङ गरेछ भने नेपालीले पनि त गर्न सक्ला। अब फेरि विदेशबाट आउनेहरूले चाहिँ मेहनत पनि धेरै गर्न सक्छन्। हामीले 5 वर्ष 7 वर्षलाई कन्ट्र्याक्ट फार्मिङमा दिने हो भने उसले त्यहाँ लगानी पनि गर्छ, इरिगेसन पनि गर्छ, उसलाई एउटा काम गरेर खानुपर्छ भन्ने एउटा अनुभव भइसकेको छ र त्यो काम गरि पनि सकेको छ उसले। त्यसैले यो कन्ट्र्याक्ट फार्मिङको कुराहरू हाम्रो ऐन कानुनले अलिकति बाधाहरू गरिरहेछ। त्यसलाई फुकाइदिने हो भने केही न केही देशबाट आउने रोजगारदाताहरू सहरबाट गाउँमा जानेहरूलाई पनि केही मद्दत गर्छ। सरकारले हुन त यसमा ल्यान्ड ब्याङ्कहरू ल्याएको छ, त्यो हामीले 10औं योजनामा उहिले नै ल्याएको कुराहरू हो। त्यसलाई समय लाग्छ, किनभने एकै वर्षमा हुँदैन, त्यो पनि उपयुक्त छ। तर अहिलेलाई चाहिँ कन्ट्र्याक्ट फार्मिङको काम र यी 4-5 वटा कामहरू गर्न सक्यौँ भने कृषिमा हामीले अलिकति अगाडि जान सक्छौँ तुरुन्तै भन्ने मलाई लाग्छ। यो कृषि क्षेत्रका यो सबै कुराहरू गफ जस्ता लाग्दैनन्। तपाईँ तिनैजना सरहरूलाई भन्छु कि म, गाउँमा उत्पादन भएको छ, बेच्नलाई बजार छैन, नजिकको गाउँको सानो बजारमा पनि इन्डियाबाट भारतबाट आएको तरकारी बिकिरहेको छ। हाम्रो गाउँको मूल्यभन्दा सस्तो मूल्यमा हाम्रा किसानहरूको मूल्य बढी पर्छ है। कसले किनिदिन्छ यो? न बजार छ, न भारतीय प्रडक्टसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो क्षमता छ। अनि हामी चाहिँ यस्ता गुलिया नारा दिइरहन्छौँ, हामी जोड्छौँ कृषिमा। कृषि क्षेत्रमा मात्रै सबै चाहिँ अटाउँदैनन् जस्तो लाग्छ मलाई। तर बाहिरबाट फर्केका चाहिँ रोजगारीबाट फर्केकाहरूको अरू पनि सिपहरू छ जुन कि उहाँले बाहिर प्रयोग गर्नुभयो र हाम्रो ग्रामीण अर्थतन्त्रमा त्यसको उपयोगिता छ। त्यसले सानो रुरल इन्फ्रास्ट्रक्चर वा चाहिँ रुरल चाहिँ औद्योगिकरण, तपाईँले जुन समस्याहरू भन्नुभयो भने त्यो समस्याहरू समाधान गर्नलाई पनि जनशक्ति चाहिन्छ, लेबर इन्टेन्सिभ जनशक्ति चाहिन्छ। त्यसमा पनि प्रयोग हुन सक्छ, तत्काल नहोला, तर 3 महिनादेखि 6 महिनाको बिचमा हामीले अलिकति रिस्ट्रक्चर गर्न सक्यौँ भने फार्म सेक्टर मात्रै हाम्रो समाधान होइन, त्यसले उत्पादकत्व बढ्दैन, यो पर क्यापिटा चाहिँ उत्पादकत्व घट्छ मात्रै। फार्मसँगको जुन नन फार्म सेक्टर छ नि, त्यसमा पनि हाम्रो चाहिँ अब बाहिरबाट फर्किनु भएको अब श्रमिकहरूको उपयोगिता छ। उहाँहरूलाई त्यहाँ उपयोग गर्न सकियो भने केही न केही अर्थतन्त्रलाई पनि त्यसले धान्छ र उहाँहरूलाई राहतको यो प्याकेजबाट मुक्ति दिन सकिन्छ। राज्यले पनि राहतबाट रोजगारीतिर लान सक्छ जस्तो लाग्छ। एउटा कुरा के पनि सत्य हो भने हाम्रो जस्तो मुलुकमै 6 महिना 8 महिना वर्षौं दिनसम्म यसरी राहत दिएर अब सबैलाई रोजगारी दिन सक्छु भनेर पुलिस गर्न सक्दैन। हस् हरिजी, म थोरै जोड्न चाहे, मैले अघि उठाएको प्रश्नबाटै जोड्न चाहन्छु। यो कृषि क्षेत्रमा बडो गुलिया नारा किन लाग्छन् के सर सधैँभरि? न बजार दिन सकेको छ, न उचित मूल्य दिन सकेको छ, न मल दिन सकेको छ, तर हरेक वर्ष बडो कर्णप्रिय नाराहरू आउँछन्। अहिले त सबै लिएर त्यतैतिरै भोलाउँछौँ, त्यतैतिरै अड्याउँछौँ जस्तो छ। यो किन यसरी हल्का रूपमा लिन्छ यो क्षेत्रलाई? त्यसकारणले यसरी तल परिरहेको छ कृषि क्षेत्र। यस्तो छ, के छ भन्नुहुन्छ भने 80% भन्दा लगभग बढी मान्छेहरू त्यसमा कृषिमै आश्रित छन् भनेर भन्छौँ हामीले। अब 60% वर्कफोर्स त तपाईँको त्यहाँ छ नै होइन, हाम्रा अहिले सबै तथ्याङ्कहरूले त्यही भन्छन्। त्यसपछि सबभन्दा ठुलो भोटर्सहरू त ती छन्, मतदाताहरू। त्यसले गर्दाखेरि उनीहरूलाई तपाईँको चाहिँ राजनीति फोल्याउने, झुक्क्याउने, गोद्ने, अलिकति चढाउने, यो जम्मै काम तपाईँको राजनीतिले गरिरहन्छ। त्यो फुटबल खेल्ने पनि तिनीहरू नै हुन्छन् होइन। तर अब कुरा के भन्दाखेरि अहिलेको तपाईँको चाहिँ यो विश्वव्यापी महामारीले एउटा नयाँ रिस्ट्रक्चरिङ गर, नयाँ खालको अब उपायतिर जाऊ भनेर भनिरहेको छ होइन। हामी केमा अल्झिरहेछौँ वा हाम्रा अर्थमन्त्रीदेखि लिएर प्लानर्सहरू हाम्रा जुन देखिरहेका छौँ हामीले, तिनीहरू चाहिँ के देखिरहेछन् भन्दाखेरि त्यही पुरानो जुन सिस्टम छ त्यो सिस्टमलाई हामी कन्टिन्यू गर्न सक्छौँ भन्ने खालको उनीहरूले सोच बनाएको जस्तो देखिन्छ। तर त्यो हिसाबबाट अब चल्दैन। गाउँलाई तपाईँको व्यवस्थित बनाउनको लागि हामीले तपाईँको चाहिँ नयाँ खालका कुराहरू त गर्नु पर्दैन। एमएसएमई भन्छौँ नि हामीले, जस्तो मिडियम साइजको, स्मल साइजको इकोनोमिक इन्टरप्राइजेसहरू जुन छन् तिनीहरूलाई कसरी व्यवस्थित गर्ने, एग्रिकल्चर सँगसँगै उत्पादनसँगै होइन। जस्तो अहिले तपाईँको चाहिँ मतलब हामीसँग अहिलेको यो फेजमा खास गरेर तपाईँको चाहिँ काठमाडौँको पेरिफेरीमा रहेका हामी तपाईँको व्यवसायिकै भन्यो नि, पहिले त व्यवसायिकै भनेर ती मान्छेहरूलाई तपाईँको चाहिँ कसैलाई गोलबेडा खेती, कसैलाई मतलब सुँगुर पालन, कसैलाई बङ्गुर पालन, कसैले तपाईँको चाहिँ
मतलब खसी पालन, कुखुरा पालन, यो जम्मै पालनतिर हामीले जुन लगायौँ, तर व्यवस्थित नबनाउन सक्दाखेरि, ब्याङ्क व्यवस्थित नगराउँदाखेरि, वा तपाईँको चाहिँ नि यो जुन सप्लाई चेनलाई व्यवस्थित बनाउन नसक्दाखेरि त 4 महिनामै धराशायी हुने खालको स्थिति बन्यो नि। त्यस कारणले गर्दाखेरि रिस्ट्रक्चरिङ अबको फ्रेममा तपाईँ नयाँ फ्रेमबाट सोच्नुपर्छ। यत्तिकै हल्का रूपमा पुराना भाषा, पुराना नारा राखेर, मिठा मिठा कुरा राखेर कृषि क्षेत्रमा क्रान्ति ल्याउँछौ भनेर होइन, सम्भावना छैन। त्यसमा अझ एउटा थप कुरा के हो भने हामीले भारतलाई के बेच्न सक्छौँ, चीनलाई के बेच्न सक्छौँ नजिकैबाट, होइन? मासु बेच्न सक्छौँ कि, भटमास बेच्न सक्छौँ कि, दुध दही बेच्न सक्छौँ कि, दुग्ध पदार्थ बेच्न सक्छौँ कि। अब अर्को एउटा नयाँ खालको सोच बनायो भने हामीले तपाईँको कृषिलाई व्यवस्थित बनाउन सक्छौँ। तल कसरी व्यवस्थित गर्न सकिन्छ, गाउँलाई कसरी व्यवस्थित गर्न सकिन्छ, होइन? घरहरू नै कसरी व्यवस्थित गर्न सकिन्छ, अब त्यो खालको कुरातर्फ उन्मुख हुन जरुरी छ। हस् शङ्करजी, अब कृषि क्षेत्रले यति ठुलो बेरोजगारको सङ्ख्यालाई धान्न सक्दैन भन्ने प्रश्न छ। जे कुरा गरे पनि सेवा क्षेत्रतिर या अन्य क्षेत्रतिर लगेर पनि जोड्नुपर्ने बाध्यात्मक स्थिति छ। ल ठिकै छ, अहिलेका विद्वानहरू सरकारले भने जस्तै कृषिमा आधुनिकीकरण गरौँ भने पनि त जति यन्त्रहरूको प्रयोग गरिन्छ, जति मेसिनहरूको प्रयोग गरिन्छ, मान्छे त कम नै लाग्ने हो, मान्छे त फेरि पनि त्यहाँ पनि बच्छ। अब यो बाँकी मान्छेहरूलाई अन्त लगेर पनि इङ्गेज गराउने ठाउँ छ कि छैन हामीसँग यो अवस्थामा अहिले? मैले अघि राहतको अहिले भने, तर बाहिरबाट आउने मान्छेलाई राहतको जरुरत चाहिँ त्यति नहोला। रोजगारीको कुराहरू गर्दा दुईटा कुराहरू गर्न सकिन्छ। एउटा कुरा भनेको के हो भने अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नेमा यसपालि 2 अरब, अर्को साल 12 देखि 14 अरब रुपियाँ राखेर एउटा चाहिँ यसलाई एउटा फ्ल्यागसिप प्रोजेक्टको रूपमा अगाडि लिएर गयो भने 2 देखि 2.5 लाख मानिसहरूलाई त्यसले रोजगारी दिन सक्छ 100 दिनको, होइन? त्यो भनेको 2 लाखदेखि 2.5 लाख परिवारहरू पनि हो। त्यो कार्यक्रमहरू गत साल त्यति राम्रोसँग गएको छैन, यसपालि त झनै राम्रोसँग प्रयोगै हुन सकेन। गत साल त मकै गोड्ने र दोबो गोड्नेमै भयो नि। हो, ठिकै छ। अब घाँसै उखेल्यो भने पनि यसपालि विश्व ब्याङ्क पनि आउने हुनाले प्रोग्रामको त्यो पनि खास आवश्यक जनशक्तिले पायो कि पाएन त्यसमा पनि शङ्का भयो। अब त्यो चाहिँ यसो छ, त्यसको चाहिँ झन्नै एरर भनेको 50% छ। नपाउनेले पाउने, पाउनेले नपाउने पनि छ। तर त्यसलाई हामीले एउटा फ्ल्यागसिप प्रोजेक्टको रूपमा अगाडि लानै पर्छ यसपालि, त्यसमा शङ्का छैन। दोस्रो भनेको के हो भने अहिले भारतबाट नेपालमा आएर काम गर्ने, बङ्गलादेशबाट आएर काम गर्ने झन्नै 5 लाख मान्छे फर्किएको अनुमान गरिएको छ। यही बेलामा हामीले के गर्न सक्छौँ भने अब एउटा गहना बनाउने हुन्छ कि, होइन, मेसिनरीको हुन्छ कि, अटोमोबिलको हुन्छ कि, मोटर बाइकको हुन्छ कि, अहिले त सबै बन्द छ। त्यस्ता किसिमका कार्यक्रमहरू, ट्रेनिङ कार्यक्रमहरू एकदमै स्पिडमा, जोरदार रूपमा, छिटो छरितो तर क्वालिटीका इन्स्टिट्युसन र क्वालिटीका टिचरहरू ल्याएर हामीले राख्यौँ भने सायद उनीहरूले चाहिँ अब आउने इन्डियाबाट आउने, बङ्गलादेशबाट आउनेलाई रिप्लेस गर्न सक्छन् कि। तेस्रो भनेको चाहिँ के हो भने हामी यो उद्योगिक व्यवसायीहरूसँगै मिलेर उनीहरूलाई नै ट्रेनिङ पनि गर्न दिने, अनुगमन सरकारले गर्ने, तर फ्री लेबर उनीहरूलाई दिइदिने केही समयको लागि। चाहे चाहिँ यो भनौँ न इसेन्सियल कमोडिटिज होस्, एग्रो प्रोसेसिङ होस्, अन्य क्षेत्रहरूमा होस्, तिनीहरूलाई चाहिँ निजी क्षेत्रहरू नै अहिले हुन त धराशायी छ। तर पनि तिमीलाई ल अब म चाहिँ फ्री श्रम दिन्छु, लैजाऊ, ट्रेन पनि गर, काम पनि देऊ, तर ट्रेनिङ गरेको म हेर्न आउँछु भनेर त्यसलाई पनि हामीले अलिकति प्रयोग गर्न सक्छौँ। अनि चौथो भनेको त के हो भने मैले अघि भने उनीहरू बाहिरबाट आउने चाहिँ अलिकति काम गर्न इच्छा भएको, एप्टिच्युड भएको, 18 घन्टासम्म काम गर्न सक्ने भएका हुनाले सरकारले सिप विकास सँगसँगै अलिकति लोन पनि दिने। अब त्यो फिर्ता नआए पनि नआओस्, होइन, 1-2 लाख लोन उसलाई चाहिन्छ भने सरकारले त्यो लोनको व्यवस्था पनि गरेर उसलाई चाहिँ जब क्रिएटर बनाउने, आफूले जब गर्ने भन्दा जब क्रिएटर बनाउने, यी कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। ओके, हरिजी, प्रधानमन्त्री रोजगार कार्यक्रमका कुराहरू गर्दाखेरि पनि टाउको हल्लाइरहनु भएको थियो। यसलाई कसरी सुधार गर्न सकिन्छ? यो कुरा के हो भन्नु छ, यो चाहिँ तपाईँको महात्मा गान्धी रोजगार योजनासँगबाट सापट लिएको विचार हो। पोहोर पनि खतमै भयो, यसपालि पनि झन् खतम भयो। उनीहरूले साँच्चै राम्रो होमवर्क गरेर उनीहरूले साँच्चै तपाईँको चाहिँ नि त्यो जो काम गर्न जान्छ त्यसका खल्तीमा पैसा पुग्ने गरी खाता खोलिदिएर, होइन, तिनलाई तपाईँको 100 दिनको रोजगार दिने भनेको कस्तो काममा लगाउने भन्ने खालको व्यवस्थापन गरे हुन्। अहिले पनि थपे भर्खरै अस्ति, होइन, राहत प्याकेजमा वा स्टिमुलस प्याकेजमा। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो गर्ने हो भने यो अहिलेको यस्तो खालको गफ दिएर
वा तपाईँको चाहिँ जुन खालको प्रधानमन्त्री योजना भनेर पैसा छर्ने कुरा हो, राहत कसले पाए अहिले र रातारात तपाईँको चाहिँ लाखौँ मान्छेहरू किन हिँड्नु पर्यो भन्दाखेरि त त्यसको कुनै स्ट्रक्चरिङ त रहेनछ नि त, कुनै निर्माण त गराएर रहेछ नि, पाउनु पनि त्यसले पाएन। त्यही खालको कुरा तपाईँको चाहिँ यो रोजगारीमा पनि हुने हो। त्यस कारणले अहिले बुझ्न जरुरी के छ भन्दाखेरि त्यस्तो खालको हचुवा प्रोग्राम ल्याउनु हुँदैन। यदि त्यस्तै गर्ने हो, रोजगार कार्यक्रम राख्ने हो भने प्रदेश सरकार र तपाईँको चाहिँ गाउँपालिका नगरपालिका सरकारहरूलाई जिम्मेवार बनाएर मोनिटरिङ चाहिँ तपाईँको केन्द्रले गर्ने गरी दिनुपर्ने हुन्छ। हस् विद्याधरजी, अब हामी यो कृषि क्षेत्रबाट पनि अहिले सबै कुरा समाधान गर्न सकिने अवस्थामा छैनौँ। जति जे भने पनि ठिकै छ। अरू सेवा क्षेत्रहरूमा पनि लगेर यति धेरै बेरोजगारको सङ्ख्यालाई तुरुन्तै इङ्गेज गराइसक्ने स्थिति पनि छैन। तर स्थिति फेरि अप्ठ्यारो आइदिन पनि सक्छ है भनेर अनुमान त गर्नुपर्छ, तयारी त गर्नुपर्छ। यो महामारी फैलिँदै गयो, मानिलिउँ विश्वभर अझै पनि त्यस्तो स्थिति आयो, अरू देशले निर्यात गर्न छोडे, खाद्यान्न लगायतका अन्य सामानहरू पनि निर्यात गर्न सक्ने स्थितिमा पुगिदिएनन् भने, हामीसँग खाद्यान्न आउने त स्थिति बनिदिएन भने, हामीसँग भित्र त धेरै छैन, यस्तो स्थिति भइदियो भने हामीले त्यसको तयारी के गरेर बस्नुपर्ने हो अहिले? त्यो सबभन्दा महत्त्वपूर्ण कुरा छ कि अहिले त्यस कारणले यो निर्वाहमुखी अघि शङ्कर सरले भन्नुभयो नि, त्यो भनेको यो जो त्यो साना किसानको लागि मात्रै होइन कि आम नेपालीको कमसेकम खाद्यान्न र पोषणको यो खाद्य सुरक्षाको चाहिँ आवश्यकता हाम्रो आफ्नै स्रोतले गर्न जरुरी छ। त्यस कारणले बाहिरबाट आयात निर्यात खास गरी दुईटा तिनवटा कुरा, खाद्यान्न, त्यस पछाडिबाट पोषणलाई चाहिने अरू तत्त्वहरू, औषधिको बारेमा पहिला सोच्न पर्छ र चाहिने यो स्वास्थ्य उपकरणहरू जुन कि हाम्रो देशमा बन्न सक्छ त्यसको उत्पादन नेपालभित्र हुन जरुरी छ। त्यस कारणले अहिले चाहिने सरकारले राहतको सँगसँगै केही चाहिँ सब्सिडी दिएर भए पनि आफ्नो मान्छेलाई इन्गेज गराउन पर्छ। भलै चाहिने यो प्रति व्यक्तिको उत्पादकत्व घटोस्, फाल्टो साइज अनुसारले उत्पादकत्व घटोस्, तर समग्रमा हाम्रो आफ्नो देशको चाहिने खाद्य सुरक्षा, खाद्यको उत्पादन, खाद्यान्नको भण्डारण र खाद्यान्नको वितरण, यो तीनटा अलग अलग पक्षलाई राम्रोसँगले सरकारले आफ्नो कन्ट्रोलमा लिएर अनि स्थानीय सरकार, प्रदेश सरकारलाई उपयोग गरेर यो खाद्यान्नको बारेमा चाहिँ एउटा सुरक्षा दिनै पर्छ। आउने 1 वर्षको लागि, यो 3 महिना मात्रै होइन। अहिले बाहिर बेच्छौँ, बरु पछि त्यही महँगोमा किन्न पर्ने स्थिति छ। आफ्नो उत्पादनको खपत गर्ने, बाहिरबाट ल्याएको कति स्टक हामीसँग छ त्यो पनि हेर्ने र उत्पादनलाई ध्यान दिनु पर्यो। अहिले खाद्यान्नको उत्पादन सिजन आउन लाग्यो, गाह्रो हुँदैन, भर्खर बर्खा लाग्दैछ, अब जुन उत्पादन हुन्छ त्यसले हामीलाई थाहा छ, हामीले बरु निकासी रोक्ने है, जुन कुराहरू हाम्रो आफ्नै नपुग्ने छ अब खाद्यान्नहरूको, त्यसको निकासी रोक्ने, तर आफ्नो उत्पादनको चाहिँ सुरक्षा गरेर खाद्य सुरक्षालाई पहिलो महत्त्व दिएर र त्यसपछि औषधि जस्ता कुराहरूको चाहिँ दोस्रो महत्त्व दिएर आफूलाई चाहिँ ढुक्क बनाउनु चाहिँ जरुरी छ। आयकरको सीमा पुनर्विचार गर्नुपर्ने बेला भएन शङ्करजी? खास गरी अब जुन लिमिट हो त्यो लिमिट त बढाउनै पर्छ। प्रत्येक वर्ष सरकारले अलिअलि बढाइ पनि रहेछ आयकरको लागि। र अब कर्पोरेट ट्याक्सको कुराहरू गर्दा इन्डियामा त यो कोरोनाको समस्या सुरु हुनुभन्दा अगाडि नै घटाइसकेको हो र नेपाललाई पनि घटाउने चुनौती थियो र अर्थ मन्त्रालयले पनि यसमा विचार गर्न सकिन्छ भनेर भनिएको थियो। तर त्योभन्दा पनि बढी के छ भने अब अहिले आइटीमा काम गर्ने, विभिन्न क्षेत्रमा काम गर्नेहरूले उनीहरूले टोटलमा झन्डै 45% हामीले चाहिँ ट्याक्स तिर्नु परिरहेछ भन्ने देखिएको छ। उहाँहरूले भनि पनि रहनु भएको छ। त्यस्तो हो भने चाहिँ हामीले घटाउने हो। अब व्यापार व्यवसाय इत्यादिको कुराहरू, एकाउन्टिङको कुरा गर्ने हो भने त जसले नाफा गरेको छैन उसले त आयकर तिर्नु पनि पर्दैन। अझ साँच्चीकै भन्ने हो भने त अर्को सालबाट पनि कटाउनु पाइन्छ। तर के भने पर्सनल आयकर इत्यादि कुराहरूमा चाहिँ हामीले अलिकति विचार गरेर अलिकति माथि जानुपर्ने छ। अब आयकर धेरै घटाउन सक्ने यसपालि अवस्था पनि छैन, किनभने व्यापार व्यवसाय पनि छैन। तर दायरा बढाउने भनेको छ सरकारले, दायरा बढाउनु पनि यसपालि चाहिँ धेरै नै गाह्रो छ। तर सर यो सङ्गठित क्षेत्रमा काम गर्ने स्वरोजगारहरू भनिनेहरूकै अवस्था पनि त नाजुक बन्न थाल्यो नि त। स्वरोजगारहरूकै व्यवस्था नाजुक बन्न थाल्यो। तर उनीहरूले यदि सरकारले त्यसलाई कन्सिडर गर्ने हो भने त उनीहरूको ब्यालेन्स सिट हेरेर नाफा छैन भने त ट्याक्स त तिर्नु परेन नि। त्यस कारणले नाफा छैन, यसपालि चाहिँ नोक्सानी भयो भने अर्को साल व्यवस्था छ। त्यस कारणले मलाई के लाग्छ भने पर्सनल इन्कम ट्याक्सको बारेमा अलिकति बढाउन आवश्यक छ। म्याक्सिमम सिलिङको कुराहरू हामी अलिकति घटाउन सक्ने अवस्था छ। अब दायरा बढाउन सक्ने अवस्था पनि अलिकति कमजोर भएको कारणले गर्दा सार्वजनिक खर्च पुनरावलोकन गरेर नै र विदेशी सहयोगलाई अलिकति आधार यसपालि मान्नै पर्ने आवश्यकता छ।
त्यही कारणले गर्दाखेरि तीमै हामीले रिस्ट्रक्चर गर्नुपर्ने आवश्यकता देखिन्छ। हरिजी, अब धेरै व्यापारिक क्षेत्रबाट अझ यो व्यापारिक क्षेत्रमा पनि ठुला ठुला उद्योगहरू भन्दा पनि साना मझौला उद्योगहरू बढी नै मिचिएका पिल्चिएको स्थिति देखिन्छ। ठुलाको पनि ठुलै चोटहरू परिरहेको छ। अब उहाँहरूलाई हेर्ने कसरी? विभिन्न देशहरूले आर्थिक प्याकेजहरू ल्याइरहेका छन्। अहिले पनि यो अपेक्षा गरिएको थियो नीति तथा कार्यक्रममा त्यसको कुनै छनक आउँछ कि भनेर आएको छैन, तर बजेट पर्खिरहेको अवस्था पनि छ। तर त्यो बेला पनि हुन्छ कि हुँदैन थाहा छैन। आर्थिक प्याकेजहरू ल्याएर समग्रमै सम्बोधन गर्नुपर्ने बेला त आयो होइन? हजुर, त्यो एकदम आइसक्यो। मतलब मेरो विचारमा चाहिँ तपाईँको स्टिमुलस प्याकेज भनेर जुन खालको सञ्जीविनी प्याकेज हो, त्यो सञ्जीविनी प्याकेज चाहिँ तपाईँको चाहिँ दुईटा आधारमा तयार गर्न जरुरी छ। एउटा तपाईँको चाहिँ रणनीतिक महत्त्वका उद्योगहरू जुन छन्, जो तपाईँको चाहिँ एकदम अत्यन्त आवश्यकहरू हुन् होइन, तिनीहरूलाई तपाईँको हेर्ने एउटा दृष्टिकोण बनाउनुपर्छ। दोस्रो तपाईँको चाहिँ मतलब मिडियम र स्मल साइज इन्टरप्राइजेसहरू जुन छन्, उनीहरू सबभन्दा ठुलो मार्कामा परे यतिखेर। यो चाहिँ तपाईँको यो मतलब यो खास गरेर सबै सदरमुकामहरूको छेउछाउमा बस्ने वा छेउछाउमा काम गरिरहेकाहरू सबभन्दा ठुलो मार्कामा परेका छन्। उनीहरूलाई अलिकति अगाडि बढाउने खालको हिसाब नगर्ने हो भने त्यसको ढाड भाँचिन्छ। त्यो ढाड भाँचिने बित्तिकै तपाईँको चाहिँ हामी सबभन्दा धेरै पर निर्भर भइ नै हाल्छौँ। शङ्करजी, मैले यसैमा तपाईँसँग अझ थप जान्न चाहेँ। यो राहतका प्याकेजहरू बढी आवश्यक पर्ने कुन क्षेत्र छ अहिले? यसै पनि हेर्ने पर्यटन व्यवसाय धराशयी छ, होटल व्यवसाय धराशयी छ, एयरलाइन्सहरूको स्थिति त्यस्तै छ। यो छुट्टा छुट्टै प्याकेजहरू ल्याउनु पर्ने भयो, तर ल्याउनु चाहिँ पर्ने हो होइन? ढिला भइसकेको हो ल्याउनै। नम्बर 1 चाहिँ जसले दिनका दिन रोजीरोटी यो काम गरेर रोजीरोटी गुमाएका छन्, तिनीहरूको तथ्याङ्क झन् मैले अघि 20 लाख भनिहालेँ। उनीहरूलाई चाहिँ थोरै तिनो काम आउन सक्ला, तर मैले 80% मात्र हिसाब गरेको हुनाले राहतै आवश्यकता छ। दोस्रो भनेको जुन औपचारिक क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ दुईटा कुरा भने मैले। एउटा, सरकारले यो कमसे कम सोसियल सेक्युरिटीमा सामाजिक सुरक्षा कोषमा दर्ता पनि हुने, 1% ट्याक्स पनि तिर्ने गरिकन आफ्नो नेटमा ल्याउने, अनि तिनीहरूलाई चाहिँ कमसे कम 20 देखि 30% वेजमा सब्सिडी दिने। फर्मल सेक्टरले चाहिँ अलिकति यो केही महिनाको लागि भनौँ न अब अलिकति वेजमा नेगोसिएसन गर्ने। इन्फर्मल्ली त सबैले गरि नै रहेछन् अहिले पनि, तर इन्फर्मलको समस्या के हुन्छ भने तपाईँलाई सरकारले दिएको छैन, उनीहरूलाई त्यो बाध्यकारी रूपमा मान्नु पनि पर्ने हुन्छ, मानि पनि रहेछन्। त्यसलाई अलिकति व्यवस्थित गर्ने कुराहरू। अघि सानाको कुराहरू आयो। साना चाहिँ के हो भने रोजगार दाताहरूले अलिकति लोन लिएको छ। अहिले नेपालमा यो साना तथा मध्यम खालका यो व्यवसायीहरूले 384 अर्ब लोन लिएको छ। यसमा हामीले 3% जति सरकारको तर्फबाट यदि चाहिँ लोन चाहिँ माफ गरिदिने हो अथवा सरकारले तिर्दिने हो, ब्याङ्कले त माफ गर्दैन, र अर्को बाँकी 3% चाहिँ रिफाइनेन्सिङबाट गर्ने हो भने उनीहरूलाई एकदमै ठुलो राहत। अब उनीहरूको कर्मचारीहरू चाहिँ यो भनौँ न फर्मल सेक्टरमा औपचारिक क्षेत्रमा नपरेको हुनाले राहतमै क्वालिफाई हुन्छ। र अरू बाँकीको लागि त मलाई लाग्छ विभिन्न कुराहरूको रोजगारीको र राहतको कम्बिनेसनबाट जानुपर्ने अवस्था देखिन्छ। अन्त्यमा विद्याधरजी, अब आर्थिक पुनरुत्थानका लागि आउँदै गरेको बजेटले अझै पनि हामीले गरेका छलफलभन्दा थप केमा ध्यान दिनुपर्ने छ? हामी आत्मनिर्भर हुन जरुरी पनि छ। यो दाताको पैसा आउला वर्ल्ड ब्याङ्कको, यिनीहरूको, IMF को, तर त्यसमा धेरै भर परेर आफ्नो साधन स्रोत नहेर्ने भन्ने कुरा हुन सक्दैन। त्यस कारणले मेरो आग्रह त के हो भने सानो 1 पैसा भए पनि 1 वर्षको लागि यो कोरोनाको लागि उल्टो सरचार्ज चाहिँ लाउनु पर्ला, थप कर लाउनु पर्ला। कहाँ लाउने भन्ने कुरा अर्थमन्त्रीले स्मार्टली चाहिँ नि अब अन्याय पनि नपर्ने, मर्का पनि नपर्ने गरी सबैलाई लाउन पनि सक्नुहुन्छ। एक। दोस्रो, रक्सी अब अन्त पनि देखिएको छ, रक्सी, चुरोट र पेट्रोलियम प्रोडक्टको प्राइस चाहिँ कन्ज्युमरलाई फरक नपर्ने गरी हेभिली ट्याक्स चाहिँ त्यहाँ बनाउन सकिन्छ, त्यसरी पनि कर आउन सक्छ। तेस्रो, अहिले इन्डियाले गरेर जस्तो मलाई मन पर्यो क्या, यो TDS भन्छ नि, यो अग्रिम करमा चाहिँ अग्रिम करको चाहिँ काट्ने तरिका, त्यसमा चाहिँ केही पोस्टपोन गरेर वा यो कर तिर्ने म्याद चाहिँ अलिकति थपेर अर्को वर्ष पनि तिर्न सकिने गरिदियो भने क्यास चाहिँ व्यापारीसँग रहन्छ। उसले क्यास चाहिँ इमिडिएट खर्च हुँदैन, क्यास चाहिँ पछि तिर्न सक्छ। त्यो प्रकारको राहतहरू चाहिँ राहत पनि दिन सकिन्छ, कर उठाउन पनि सकिन्छ। त्यो कुरा सँगसँगै लग्यो भने खुसी नै हुन्छन् जनता जस्तो लाग्छ। धन्यवाद, तिनैजनालाई धन्यवाद छ। धन्यवाद।